यसै गर्ने घोट्ने मात्रै हो फेरि एकचोटि चेक गर्नुहोस् न तपाईँले छैन के छैन होइन फेरि यस्तो गर्ने होइन आइदियो भन्ने होइन त्यहाँ जा भन्ने उफो गर्ने यहीँबाट फेरि आउँछ मजाको मजाले मजाले यसलाई चाहिँ झड्काएँ यो रेड रिबन तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यसलाई यस्तो गर्ने म्याजिक लगाउने अलिकति वान टु थ्री गर्ने झन् त स्ट्रिक बन्छ वा म सम्पदा लिम्बु उपस्थित भएकी छु र आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ आज हामी कुराकानीभन्दा पनि बढी इन्टरटेन गर्नेछौँ उहाँ हुनुहुन्छ जादुगर भनेर चिनिनुहुन्छ सँगसँगै उहाँ चाहिँ विभिन्न फिल्महरूमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ र विभिन्न म्युजिक भिडियोमा पनि उहाँको अभिनय देख्न सकिन्छ उहाँको नाम चाहिँ शेर बहादुर गुरुङ हुनुहुन्छ र हामीले योभन्दा पनि अगाडि चाहिँ उहाँसँग कुराकानी गरेका थियौँ र त्यो भिडियोमा चाहिँ जादु चाहिँ कसरी देखाइन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई बताइसकेका छौँ र आज चाहिँ हामी मात्र उहाँको जादु हेर्नेछौँ र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँसँग जादु पनि सिक्न सक्नुहुन्छ भनेर मैले यो जानकारी पनि दिएँ म उहाँलाई स्वागत गर्छु स्वागत छ हजुर नमस्ते नमस्ते धेरै धेरै धन्यवाद र रिदम अनलाइन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबहिन म जति पनि मलाई चिन्नुहुन्छ जति पनि मलाई माया गर्नुहुन्छ माया नगर्नेलाई पनि गर्नेलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु एकमुष्ट नमस्ते हजुर अब आज चाहिँ हामी होइन योभन्दा अगाडिको एपिसोडमा कुराकानी भइसकेको छ र जादुको इतिहास अथवा जादु कसरी देखाइन्छ भन्ने कुरा यहाँले बताइसक्नु भएको छ त्यस कारणले गर्दा आज चाहिँ हामी जादु मात्र हेर्नेछौँ होइन आज चाहिँ हामीलाई कतिवटा जादु देखाउनुहुन्छ जादु हेर्नलाई कति पैसा दिनुहुन्छ पैसा चाहिँ कति लिनुहुन्छ होइन अब कतिवटा जादु हेर्ने अनि कति पैसा दिने अनि एउटा जादुको चाहिँ कति पर्यो त्यो चाहिँ भन्नु धेरै पर्दैन एउटा जादु हेरे अलिअलि अहिले म यो क्यामराभन्दा बाहिर गएपछि लिन्छु नि म हुन्छ ठिकै छ म दिउँला नि बोकेर आएको छु पैसा सो आज चाहिँ कतिवटा जादु देखाउनुहुन्छ अब यति भनेर चाहिँ अहिले फ्याट्टा चाहिँ के भनिहाल्नु अब हेर्दै जाउँ न त अब कतिवटा चाहिँ हुन्छ अब गर्दै जाँदाखेरि कतिवटा देखाइन्छ अब अहिले चाहिँ सस्पेन्ड नै गरौँ न देखाउँदै जाँदाखेरि बल्ल थाहा हुन्छ ल देखाउनुहोस् न त अब सुरु गरौँ ओके अब तपाईँलाई देखाउने भनेर अब यहाँनिर चाहिँ मैले एउटा उल्ल्याएको छु है यो रुमाल कता गयो यो रुमाल चाहिँ यो रुमाल छ हजुर यो रुमाल अलिकति च्यात्ते छ मुसाले खाइदिएछ जस्तो छ है हजुर राख्दा राख्दै खाइदिएछ यो च्यात्ते छ भने है अलिकति यसलाई उसको समात्नुहोस् त यो रुमाल रुमाललाई अनि समात्नु न यसो टकटकाउनु न टकटकाउनु यसलाई अब मन्तर तपाईँलाई म सिकाउँछु अनि फुमन्तर भन्नुहोस् फुमन्तर थु मन्तर होइन मलाई मलाई यहाँ थु भयो थु होइन फुमन्तर फुमन्तर ए फुमन्तर भन्नुभयो नि मैले त्यत्तिकै भने तपाईँले फु नै भन्नुभएको छ एनी भाइ ठिक छ यहाँ ल्याउनुहोस् न यो रुमालको लागि यसरी चाहिँ ताली पनि बजाउनु छैन यसरी है ओके अब यो हातमा मेरो पहिले पनि भनिरहेको छु मेरो हातको चाहिँ अलिकति प्रब्लम छ है अनि यो यसलाई म्याजिक गर्ने यो मुठीमा राख्ने है यो मुठीमा तपाईँलाई राख्ने अब मैले यो म्याजिक देखाउनुभन्दा अगाडि चाहिँ अब कमेन्टमा कतिपय होइन व्यक्तिहरूले अब त्यो कमेन्ट गरिरहेको देखिरहेको हुन्छु मैले होइन ज जसलाई थाहा छैन सिक्न सक्नुहुन्छ यदि थाहा छ भने होइन कृपया हामीहरूको मन अलिकति हुन्छ नि दुख्ने पाराले चाहिँ कमेन्ट नगरिदिनु होला किनभने थाहा छ ठिक छ हजुरहरू साइलेन्टली बस्दा नै राम्रो हुन्छ है त्यो टेक्निक किनभने जहाँ कहीँ अब जस्तै अब मानिनु कसैले म्याजिक देखाइरहेको छ यो टेक्निकली कुराहरूमा यो अहिले यो जमानामा होइन हरेक चिजको सबै प्राय मान्छेहरूलाई चाहिँ युट्युबले पनि के अरे ज्ञान दिइरहेको भएको हुनाले कतिपयलाई चाहिँ थाहा होला होइन त्यस कारणले मैले भन्न चाहन्छु होइन यदि थाहा छ भने तपाईँहरूलाई कृपया त्यो नराम्रो कमेन्ट्स चाहिँ नगरिदिनु होला भन्न अनुरोध गर्दै म तपाईँलाई यो एकचोटि यो म्याजिकको लागि चाहिँ मैले यो हातमा राख्छु होइन यसो गर्छु होइन यहाँ राख्छु यसलाई यसरी यो मुठीमा यसो गर्छु म्याजिक गर्छु यो म्याजिक भने त्यही त अब तपाईँलाई झोक्याउनलाई मात्रै गर्ने हो नि होइन मैले यो म्याजिक यति यो गर्छु गिली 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 भनेको छु यो गिली भने केही पनि होइन होइन मैले प्रायः प्रत्येक के अरे यो त्यो प्रोग्रामहरूमा चाहिँ गिली गिली भन्दा गिलो गिलो पनि भन्थेँ होइन सो यो खालि यो हात चलाउनु अथवा यो गर्नु भनेको एकछिनको लागि चाहिँ कसैलाई के भन्छ छक्काउनुको लागि मात्रै हुन्छ यसो गर्ने है
अनि त्यहाँबाट यसलाई म्याजिक गरेँ होइन, यसो गरेँ, हु गरेँ, फेरि म्याजिक गर्छु होइन, फेरि चुड्की पनि बजाउनै पर्छ यसरी, फेरि यसो गर्ने, हु गर्ने, फेरि यसलाई यो मुठीभित्र हाल्ने है, यसरी हु गरेँ गरेन, यसो गरेर जा भन्ने होइन, हु यसो फुक्नुहोस् त, फुक्नुहोस् फेरि चाहिँ ल चेक गर्नुहोस् त, रुमाल जान्छ। Oh my god. होइन यहाँ यता कतै लुगा छ कि एकचोटि हेर्नुहोस् त, छैन त्यहाँ गएकै देखिएन त, कहाँ गयो रुमाल, रुमाल रुमाल गएको, फेरि अब यस्तो यसो गर्ने होइन, ताली बजाउने, फु गर्ने होइन, यसो गर्ने होइन म्याजिकले, हेर्नुहोस् है यो म्याजिक भ्यानिस, अब मतलब ऊ भ्यानिस भएको हो नि त, होइन यसो यसो गर्ने घोट्ने मात्रै हो, फेरि एकचोटि चेक गर्नुहोस् न त्यो तपाईँले, छैन छैन होइन, फेरि यस्तो गर्ने होइन, आइज भन्ने होइन, त्यहाँ जा भन्ने, उफ गर्ने, यहीँबाट फेरि आउँछ मजिको, मजाले मजाले है, कस्तो खतरा म्याजिक हो, बाफ्रे यो चाहिँ अलिकति उयो छ, यो चाहिँ भनिदिनुहोस् न यो कहाँ लुकाउनु भएको थियो हजुरले, यो भन्न मिल्दैन नि त, पैसा दिनुपर्छ है सिक्नको लागि, सिक्नको लागि पैसा दिनु के अरे दिनु परिहाल्यो नि। ओके दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ, उहाँले कति मजाले है एकपल्ट देखाउँदाखेरि हातमा थिएन, फेरि नेक्स्ट टाइम चाहिँ निकालिदिनु भयो, एकदमै यो इन्टरटेनिङ भइरहेछ र मलाई लाग्छ तपाईँहरूले इन्टरटेन गरिरहनु भएको छ र नेक्स्ट जादु फेरि पनि हामी हेर्छौँ। यसको लागि चाहिँ अब मैले हजुरलाई उठाउनै पर्ने हुन्छ। ओके अहिले अब तपाईँ हेर्दै हुनुहुन्छ न्युज पेपर ट्रिक, निकै गाह्रो भइरहेको छ च्यात्न पनि अलिकति यस्तै अलिकति च्यातियो तर पनि यो सग्लो बनेको छ, सग्लो बनेको छ, अलिकति च्यातियो है, तपाईँले त्यो टुक्रा टुक्रा पारिसक्नु भएको छ हजुर, यो तर अलिकति सबै च्यातियो तपाईँ अलिकति च्यातियो पनि अहिले अलिकति च्यातियो तर यो सग्लो बनिसकेको छ, थ्याङ्क यू भेरी मच, सग्लो न्युज पेपरलाई मजाले पुरै च्यातेर है कतिपल्ट त्यो च्यात्नु त तपाईँले देखिसक्नु भएको छ र उहाँले फेरि त्यसलाई पुरै एउटा सग्लो चाहिँ न्युज पेपर बनाउनु भएको छ त तपाईँले देखिसक्नु भएको छ तर उहाँले त्यो अलिकति न्युज पेपरलाई चाहिँ झट्कार्ने क्रममा चाहिँ थोरै हल्का च्यातिएको होइन, त्यो निकै नै इन्ट्रेस्टिङ अमेजिङ भिडियो रहेको थियो उहाँको जादु, अब फेरि हामी अर्को जादु हेर्नेछौँ आज, ठिकै छ अब फेरि अब यसको लागि फेरि म उठ्नै पर्छ अलिक दर्शकको लागि चाहिँ होइन, यो क्लोजभन्दा नै डिस्टेन्सबाट चाहिँ गरिने म्याजिक हो यो चाहिँ होइन, सो एकचोटि उठ्नै पर्ला फेरि उठिदिउँ। ओके अब म तपाईँहरूलाई चाहिँ एउटा यो रेड रिबन, अघि पनि मैले फर्स्टमा रिबनको मैले म्याजिक देखाएँ, अब अहिले फेरि तपाईँहरूलाई यो रेड रिबनको के अरे रुमालको ह्याङ्गीको चाहिँ मैले म्याजिक देखाउँदैछु, एकचोटि म यसलाई चाहिँ झट्काएँ, यो रेड रिबन तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यसलाई यस्तो गर्ने म्याजिक लगाउने अलिकति वान
two, one, two, three. Gurne and the streak bansa. Wow, amazing, Jadu. You say, kare Raven vanish bhayera, yasma chai phalamko latti baneko ho yo chai. यदि तपाईहरुले सिक्न चाहनुहुन्छ भने अनि थुप्रै म्याजिकहरु चाहिँ सिकाउन सकिन्छ ओके थ्यांक यू सर ओके अब नेक्स्ट हेरौ मामी हुन्छ अब नेक्स्ट को लागि चाहिँ अब के उसको लागि ओके अब फेरि पनि हाम्रो सरले नेक्स्ट जादु देखाउँदै हुनुहुन्छ हातमा तीनटा ग्लास अब यो ग्लासको अब ट्रिक हो हैन के हुन्छ हेरौ अब यो ग्लास चाहिँ मैले हजुरहरुलाई म्याजिक देखाउँदै छु सबभन्दा पहिला सुरुमा माथि टपबाट मैले एउटा ग्लास देखाउँदै छु यो म्याजिक को लागि त्यसपछि अब यो खाली ग्लासलाई यहाँ तलबाट हालदिए मैले हैन त्यसपछि यो अर्को Glass, the hair Tapale Sakunza Kali. This was very orco Kali glass like Yat Ragdi. About you orco your antim glass, yes, sir. Yes, Labani Kali Tapale de Sakunza. You tinta glass Kali, eleven taller Ragdi. About you tinta Kali glass like Magic Lagone Exin. Ek do it tin. तीनटा म्याजिक ग्लासलाई अब म्याजिक गर्ने अब ह्यान्ड पावर गरेर त्यसपछि माथिबाट चाहिँ पानी राखिदिने पानी इयरबाट पानी हालिदिने तर पानी आएको चाहिँ तपाईहरुले देख्नु भएको छैन तर मैले यहाँ पानी राखिसके एकचोटी तपाईहरुले यहाँ ध्यान दिएर हेर्नुस् त 1 2 3 पानी आउनुस् हेर्नु त वाले तीनटा खाली ग्लासमा सबै घोप्ट्याएर पनि देखाइ सक्नु भएको छ फेरि पानी ल्याउनु भएन निकै नै इन्ट्रेस्टिङ जादु हस थ्यांक यू भेरी मच अब हजुरहरुले विभिन्न म्याजिकहरु देखि सक्नु भएको छ अब मसँग चाहिँ यहाँ एउटा टिस्यु भने टोइलेट पेपर छ यो टोइलेट पेपरले अथवा कुनै पनि नेपकिनले तपाईहरु म्याजिक देखाउन सक्नुहुन्छ यसको रहस्य पनि जान्न मन छ भने तपाईहरुले मसँग कनेक्ट हुन सक्नुहुन्छ सो म्याजिक लगाउँदाखेरि मेरो हातको प्रब्लम छ म बारम्बार सबैलाई भन्ने गर्छु मेरो हातको चाहिँ अलिकति प्रब्लम छ यो हात अलिकति सिधा हुँदैन सो मैले तपाईहरुलाई चाहिँ अब यो न्यूजपेपर सरी टोइलेट पेपर को म म्याजिक देखाउँदै छु म्याजिक हेर्नुस् त यो टोइलेट पेपर यो मजाले तपाईहरुले यसरी लिन सक्नुहुन्छ यसरी खोल्न सक्नुहुन्छ यसरी खोल्न सक्नुहुन्छ यसरी यो यसरी यसरी अब यो पेपर लाई चाहिँ मैले यहाँ यो टेबल डट छ मैले यहाँ प्लेट चाहिँ लिएको छु यो प्लेट मा राखिदिन्छु हजुरहरुले ध्यान दिएर हेर्न सक्नुहुन्छ यो प्लेट मा राखिसकेपछि म्याजिक लगाउँछु एकचोटी हेर्नुस् त अब यसमा म्याजिक यसरी धुवा बालेर चाहिँ हामीहरुले आगो बाल्न सक्छौ यसरी देख्न सक्नुहुन्छ तपाईले ओके यसको रहस्य के बुझ्न चाहनुहुन्छ भने मसँग कनेक्ट हुन सक्नुहुन्छ थ्यांक यू भेरी मच ओके दर्शकवृन्द फेरि पनि हामी एउटा अर्को नयाँ जादु हेर्दै छौ र यो जादु हेर्नको लागि चाहिँ हामीलाई टेबलको आवश्यकता परे कारणले गर्दा हामी टेबल भएको स्थानमा छौ र उहाँले अब हामीले फेरि पनि जादु देखाउनु हुनेछ ओके टेबलै हुनु पर्छ भन्ने त थिएन तै पनि चाहिँ हजुरहरुलाई चाहिँ सहज रूपले चाहिँ देख्न सकियोस् भन्ने तरिकाले चाहिँ यो टेबल जम्मा आइपुग्या हो म सो त्यसको लागि चाहिँ तपाईले अब मैले अघि भने त्यो चस्मा छ है यो चाहिँ ह्यान्ड पावर इल्युजन भन्छ हैन यो ह्यान्ड पावर को ट्रिक हजुरहरुलाई देखाउने तर ह्यान्ड पावर भनेर एज मैले तपाईहरुलाई अहिले यसको गिमिक को बारेमा यसको सेक्रेट को बारेमा मैले हजुरहरुलाई भने भने को महत्व हुँदैन हैन सो मैले तपाईहरुलाई चाहिँ अहिले यो भन्न चाहिँ मैले हातको पावर मात्र देखाउँदै छु भनेर भन्छु सो मलाई चाहिँ चस्मा एकचोटी दिनुस् यसमा कुनै म्याग्नेट चीजले चाहिँ चुम्बकले छुन्छ होला यो फलाम हो यो
फलाम मा कुनै लागेको छ एकचोटी ट्राई गर्नुस् त हजुरले यो फलाम हो यो यो हेर्दाखेरि चाहिँ प्लास्टिक जस्तो छ तर यो फलामको हो यसमा कुनै म्याग्नेट फिट गरिरहेको छ तपाईको चस्मा हो नि यो हैन यो तपाईको चस्मा अनि कुनै हातमा हातले कुनै म्याग्नेट लाग्छ लाग्दैन नि हैन जस्ट म ह्यान्ड पावर मात्र देखाउँछु यसलाई जस्ट यसलाई एकचोटी यस्तो हजुरले यसरी मैले जसरी समात्नुस् त यसरी हजुर एकचोटी लगाउनुस् त क्या दामी देख्नु भएको छ थैंक यू हैन ल यता दिनुस् एकचोटी है अब यो चस्मालाई चाहिँ मैले एकचोटी तपाईहरुको आँखा अगाडि चलाएर देखाउँछु एकचोटी चस्मा कतै एकचोटी फुकेर देखाउनुस् त फुकेर फुकेर पनि हालिने हैन मान्छेले फुकेर हल्लाय होला आदि आदि यस्तो भनेर भन्नुहुन्छ हैन सो अब एकछिन चाहिँ तपाईहरुलाई फेरि यो ट्रिक तिरेर लागौ है त अब म्याजिक को लागि चस्मा एकचोटी हल्लिनुस् तपाई हेर्नुस् है उड्नुस् उड्नुस् हेर्नुस् त यसरी चस्मा हल्लिन्छ वाउ नाइस देख्नु भयो तपाईले फेरि एकचोटी गर्नुस् त तपाईले मैले त गर्न सम्भव छैन तपाई पनि कुनै उ छ कि यसलाई यसरी साइडमा पनि आउ यस्तो भयो आउनुस् चस्मा यो पनि गर्न सकिन्छ थैंक यू हजुर थैंक यू मेरो चस्मा मैले लाउनु पर्यो ओके धेरै धेरै धन्यवाद तपाईलाई थैंक यू सर यहाँलाई पनि धेरै धेरै धन्यवाद र अब हामीले अघि पनि सुरुमा कुराकानी गरेका थियौ हैन अब यहाँले सिक्न इच्छुकलाई चाहिँ म यो जादु सिकाउन तयार छु भनेर पनि भन्नु भएको थियो हैन हजुर सिक्न इच्छुकले तपाईलाई सँग सिक्नु हुन्छ सो हामीले स्क्रिनमा चाहिँ उहाँको नम्बर राखिदिन्छौ र यो भिडियो हेरिसकेपछि तपाईलाई पनि जादु सिक्न मन छ भने चाहिँ उहाँको नम्बरमा तपाईले कन्ट्याक्ट गरेर चाहिँ जादु सिक्न सक्नु हुनेछ भन्न चाहन्छु र समय र अब यति धेरै इन्टरटेन गराइदिनु भयो यसको लागि पनि एकदमै थ्यांक यू सो मच र अन्तमा के भन्न चाहनुहुन्छ त्यही हो मैले मेरो गुनासो भन्नेको चाहिँ त्यही हो प्राय कस्तो हुन्छ भने म्याजिक सबैलाई आउन पनि सक्छ सबैले नआउन पनि सक्छ तर यदि कसैलाई आउँछ भन्दैमा कसैको क्रिटिसाइज गर्ने काम चाहिँ राम्रो होइन हैन यदि हजुरहरुलाई आउँछ भने कृपया तपाईहरुलाई पनि कसैले डिस्टर्ब गरेको चाहिँ हजुरले पनि त मन पर्दैन नि त हैन सो त्यस्तै हामीहरुलाई पनि लाग्छ हजुरहरुले रमाइलो गर्नुभयो होला इन्जोय गर्नुभयो होला भन्ने म पूर्ण आशाका साथ तपाईहरुबाट म बिदा माग्न चाहन्छु र हजुरहरुले यदि जादु सिक्न चाहनुहुन्छ भने यो हातको सफाई मात्र हो तपाईहरुले पनि एकदम आनन्द रूपले सिक्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ प्लीज तल डिस्क्रिप्सनमा चाहिँ राख्नु हुन्छ नि त हैन मेरो नम्बर पनि तल दिनुहुन्छ स्क्रिनमा राख्दिनु स्क्रिनमा पनि राख्दिनुहुन्छ तपाईहरुले मसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ र फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ थ्यांक यू भेरी मच थ्यांक यू